स्वागत छ तपाईहरुलाई आजको कक्षामा। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज हामीले के पढ्ने होला? यता हेर्नुस् त। आज हामीले कक्षा 2 को मेरो गणित विषयको पाठ 8 अन्तर्गत रोमन संख्याहरू भन्ने पाठ पढ्दै रहेछौं। यो भन्दा अघि भाइ बहिनीहरूले गन्ती गर्न जानिसक्नु भएको छ नि, हो कि हैन? हो त नि। यहाँ म केही सिसा कलमहरू देखाउँछु। मेरो हातमा कतिवटा सिसा कलमहरू हुन्छन्, तपाईहरुले गन्ती गरेर भन्नुस् है त। ल हेर्नुस् त, मेरो हातमा कतिवटा सिसा कलम छ? स्याबास, एउटा सिसा कलम छ। मैले यहाँ 1 भनेर लेखेँ है त। एउटा सिसा कलम छ। त्यसैगरी फेरि हेर्नुस् त, मेरो हातमा कतिवटा सिसा कलमहरू छन् होला अहिले? 1 2 3 4 कतिवटा सिसा कलमहरू रहेछन्? 4 वटा सिसा कलमहरू रहेछन्। 4 भनेर लेखेँ मैले। त्यसैगरी अब फेरि हेर्नुस् है, कतिवटा सिसा कलमहरू हुन्छन्। यहाँ त कति धेरै सिसा कलमहरू रहेछन्, ध्यान दिएर हेर्नुस् है। ल हेर्नुस् है, यहाँ ध्यान दिएर हेर्नुस्। 1 2 3 4 5 6 7 8 9 10 कतिवटा सिसा कलमहरू रहेछन्? स्याबास, 10 वटा सिसा कलमहरू रहेछन्। तपाईहरुलाई यसरी 1 2 3 4 भनेर गन्ती गर्न आउँछ नि, हो कि हैन? हो त नि। यी जुन मैले 1 4 10 यस्ता अंकहरू लेखेको छु, यो कस्तो संख्या हो रे? स्याबास, देवनागरी संख्या हो। त्यसैगरी यता हेर्नुस् त भाइ बहिनीहरू, यहाँ अहिले के आयो? हो, 1 आयो। 1 चाहिँ के रहेछ त? देवनागरी संख्या रहेछ। तपाईहरुले पढ्नु भएको थियो नि, सम्झिनुस् है। 1 पछाडि कति आउँथ्यो? 3 आउँछ हो? होइन, 2 आउँछ। भेरी गुड। ल हेर्नुस्, 1 पछि कति आयो? 2 आयो। 2 पछाडि कति होला? स्याबास, 2 पछाडि 3। 3 पछि कति आउँछ? 4। 4 पछाडि 5। 5 पछाडि कति होला? 6 हो त रहेछ त। 6 पछाडि कति? 7। 7 पछाडि 8। 8 पछाडि 9 आयो। 9 पछाडि चाहिँ कति होला? 11 हो कि हैन? होइन, कति हो? स्याबास, 10। 10 पछाडि नि 11। 11 पछाडि 12। 12 पछाडि 13। तपाईहरुलाई त कति धेरै गन्ती गर्न आउँछ। अहिले कक्षा सकिएपछि कतिसम्म आउँछ एकचोटि गन्ती गरेर हेर्नुस् है त। हो, यसैगरी हामीले देवनागरी संख्या 1 देखि 12 सम्म लेख्यौं। त्यसैगरी अब हिन्दू अरेबिक संख्यामा 1 लाई के लेख्ने होला हामीले? हो, 1 लेख्ने। 1 पछाडि कति हुने भयो? स्याबास, 2 हुने भयो। 2 पछाडि 3। 3 पछि कति? 4। 4 पछि 5। 5 पछि 6। 6 पछि कति? कति रे? ओ 7। 7 पछाडि 8। 8 पछाडि 9। 9 पछाडि 10। 10 पछाडि 11। 11 पछाडि 12। तपाईहरुलाई त अझ गन्ती गर्न आउँछ। 12 पछाडि कति? स्याबास, 13। 13 देखि पनि तपाईलाई त कति गन्ती गर्न आउँछ। अहिले कक्षा सकिएपछि हिन्दू अरेबिक संख्या पनि कतिसम्म गन्ती गर्न आउँदो रहेछ तपाईहरुले हेर्नुस् है त। अब यहाँ हेर्नुस् त, के रहेछ यो? यहाँ एउटा टेबल आयो। यहाँ चाहिँ देवनागरी संख्याहरू लेखिएको रहेछ। यतापट्टि के छ? हो, हिन्दू अरेबिक संख्याहरू लेखिएको छ। देवनागरिक संख्यामा 1 भने जस्तै हिन्दू अरेबिक संख्यामा 1 लाई के भनिने रहेछ? स्याबास, 1 भनिने रहेछ। 2 लाई के भनिने रहेछ? 2 भनिने रहेछ। 3 लाई 3 लाई 3 भनिने रहेछ। देवनागरी संख्यामा 4 भने जस्तै 4 लाई हिन्दू अरेबिकमा के भन्ने रे? स्याबास, 4 भन्ने रहेछ। 5 लाई नि 5 त हिन्दू अरेबिक भयो, त्यसलाई देवनागरिकमा के भन्ने? स्याबास, 5 भन्ने। देवनागरिकमा 6 भने जस्तै 6 लाई हिन्दू अरेबिकमा के भन्ने त? हो, 6 भन्ने। 7 लाई 7 भन्ने। 8 लाई के होला? हो, 8 भन्ने। 9 लाई 9 भन्ने। 10 लाई नि स्याबास 10 भन्ने। 11 लाई के भन्ने? 11 भन्ने। 12 लाई नि 12 भनेको त हिन्दू अरेबिक संख्या भयो, यसलाई देवनागरीमा के भन्ने होला? हो, 12 भन्ने। भाइ बहिनीहरूले यसरी अघिल्लो कक्षामा देवनागरी संख्या र हिन्दू अरेबिक संख्या पढिसक्नु भएको छ। अब यहाँ के आउँछ होला? यता हेर्नुस् त। ओहो, यहाँ त घडी पो आयो। यस्तो घडी तपाईहरुको घरमा पनि छ होला नि, हो कि हैन? यसो हेर्नुस् त, विचार गर्नुस् त।
हो घरमा पनि छ। त्यसै गरी कक्षा कोठाको भित्तामा पनि यस्ता घडीहरू छन् होला। यो घडीमा कतिदेखि कतिसम्म लेखेको छ यहाँ हेर्नुहोस् त। यहाँ त 1 2 3 4 5 6 7 8 9 10 11 12 सम्म लेखिएको रहेछ। कुन पद्धतिमा लेखिएको छ? स्याबास, हिन्दू अरेबिक संख्या पद्धतिमा लेखिएको छ। यो घडीमा त 1 देखि 12 सम्मका संख्याहरू रहेछन्। त्यसै गरी अब यहाँ के आउँछ होला ल हेर्नुस् है। ओखो, यहाँ त अर्को पनि घडी आयो। यहाँ त के संख्याहरू होला नि? यहाँ त आई छ, यस्ता आई छ, फेरि आई छ, हो भी पनि रहेछ, यतातिरै भी पनि छ, फेरि यता आएर याक्स पनि रहेछ, याक्ससँग आई पनि रहेछ। यो घडीमा त अनौठो खालका संख्याहरू पो रहेछन्। यस्ता संख्याहरूलाई के भन्ने होला? स्याबास, यस्ता संख्याहरूलाई रोमन संख्या भन्ने। यता हेर्नुहोस् त, आजको हाम्रो पाठ के हो त? पाठ 8 को रोमन संख्या हो। सबैजनाले किताब पल्टाइसक्नु भयो त? ल, सबैले पाठ 8 पल्टाउनु। पाठ 8 मा के रहेछ? रोमन संख्याहरू रहेछ। यसरी अक्षरहरूमा नम्बर लेख्ने, संख्या लेख्ने पद्धतिलाई त के भनिने रहेछ? रोमन संख्या भन्ने रहेछ। अब यहाँ त आई छ, आई छ। आई भनेको कति होला थाहा छ त तपाईलाई? आई भनेको नि, ल अब हामी आई भनेको कति हो, आई भनेको कति हो त्यो थाहा पाउँछौँ है त। सबैजनाले व्हाइट बोर्डमा हेर्नुहोस्। ल हेर्नुहोस् त, यहाँ पनि दुईवटा घडीहरू छन्। यो घडीमा 1 2 3 4 5 6 7 8 9 10 11 12 लेखेको छ। यो कुन संख्या पद्धति भयो? स्याबास, हिन्दू अरेबिक संख्या पद्धतिमा लेखिएको रहेछ। यता चाहिँ फेरि के रहेछ त? आई आई भी भी आई आई याक्स याक्स आई र याक्स आई रहेछ। अब यसमा आई भनेको कति होला, आई भनेको कति होला हामीले थाहा पाउँछौँ है त। ल आउनुहोस् त, यो घडीको यो ठाउँमा 1 छ। त्यसै गरी यो घडीको यही ठाउँमा चाहिँ यहाँ कति रहेछ? आई पो रहेछ। भनेपछि त रोमन संख्यामा आई भन्नाले के पो जनाउँदो रहेछ? स्याबास, 1 पो जनाउँदो रहेछ। ल आउनुहोस् त्यही लेखौँ है। आई भनेको त कति रहेछ त? यो रोमन संख्याको आई भनेको त हिन्दू अरेबिक संख्यामा कति रहेछ? स्याबास, 1 रहेछ। त्यसै गरी यो 2 भएको ठाउँमा यहाँ कति छ? ओ आई छ। यसरी रोमन संख्यामा 2 भन्नाले के जनाउँदो रहेछ? हो, रोमन संख्यामा आई भन्नाले के जनाउँदो रहेछ? 2 जनाउँदो रहेछ। ल हेर्नुहोस्, रोमन संख्यामा आई भनेको त के रहेछ? हिन्दू अरेबिक संख्यामा 2 रहेछ। त्यसै गरी यो 3 भएको ठाउँमा यहाँ कति छ? ल हेर्नुहोस् त, एउटै ठाउँमा यो 3 भएको ठाउँमा यहाँ कति रहेछ? स्याबास, आई रहेछ। यसरी रोमन संख्यामा आईले त के पो जनाउँदो रहेछ? स्याबास, 3 जनाउँदो रहेछ। हामीले त 3वटा रोमन संख्याहरू पढिसक्यौँ। सम्झिनुहोस् है फेरि, रोमन संख्यामा आई भनेको के रहेछ? स्याबास, 1 रहेछ। त्यसपछि आई भनेको कति? 3 हो? होइन, आई भनेको कति रहेछ? 2 रहेछ। त्यसपछि आई भनेको कति होला? ओ 3 रहेछ। आई भनेको कति रहेछ त? 3 रहेछ। अब यस पछाडि यहाँ 4 भएको ठाउँमा यहाँ कति छ? ल हेर्नुहोस् त, आईभी छ। यसको मतलब के भयो ल मलाई भन्नुहोस् त? स्याबास, रोमन संख्यामा आईभी भन्नाले के जनाउँदो रहेछ? 4 जनाउँदो रहेछ। आईभी भनेको त कति पो रहेछ त भाइ बहिनीहरू? 4 पो रहेछ। कति सजिलो। अघिसम्म हामीलाई यस्तो यो अक्षरहरूमा लेखेको के होला जस्तो लागेको थियो, आई भनेको कति होला जस्तो लागेको थियो। अब त थाहा भइसक्यो। आई भनेको कति रे? 2 हो कि होइन? 2 हो त? होइन, आई भनेको त 1 हो नि। आई भनेको 1, आई भनेको 2, आई भनेको स्याबास 3, आईभी भनेको 4। अब आईभी पछि यहाँ कति छ? भी छ। यो भी भएको ठाउँमा यो घडीमा हेर्नुहोस् त, यतापट्टि कति छ? स्याबास, 5 छ। हामीलाई त भी भनेको पनि थाहा भयो। रोमन संख्यामा भी भन्नाले के रहेछ? 5 रहेछ। भेरी गुड। ल हेर्नुहोस्, भी भनेको त के पो रहेछ? 5 पो रहेछ। त्यसपछि यो भी आई भएको ठाउँमा यहाँ कति छ त?
स्याबास 6 छ। यसरी रोमन सङ्ख्यामा VI भन्नाले के पो हुँदो रहेछ? 6 हुँदो रहेछ। VI भनेको कति रहेछ त भाइ बहिनीहरू? 6 रहेछ। हामीले त 6 वटा रोमन सङ्ख्याहरू जानिसक्यौँ। एकचोटि फेरि सम्झिनुहोस् त। I भनेको 1, II भनेको 2, III भनेको 3 अनि IB भनेको चाहिँ 5 है। होइन, भेरी गुड। IB भनेको 4, V भनेको कति हो? स्याबास 5। VI भनेको कति होला? अब VI भनेको 6। VI पछि यहाँ कति छ ल हेर्नुहोस् त? VII छ। VII भएको ठाउँमा यहाँ कति छ त यो घडीमा? स्याबास 7 छ। यसको मतलब रोमन सङ्ख्यामा VII भन्नाले हिन्दू अरेबिक सङ्ख्यामा कति रहेछ? 7 रहेछ। त्यसपछि यो VII पछि यहाँ कति छ त? VIII छ। यो VIII भएको ठाउँमा यो घडीमा कति छ ल हेर्नुहोस् त? स्याबास 8 छ। यसको मतलब के भयो? VIII भनेको त कति रहेछ? 8 पो रहेछ। त्यसपछि यहाँ कति आयो VII पछि? IX भयो। यो IX भनेको ठाउँमा यो घडीमा कति छ ल हेर्नुहोस् त भाइ बहिनीहरू? स्याबास 9 छ। यसको मतलब के भयो ल भन्नुहोस् त? रोमन सङ्ख्यामा IX भन्नाले के पो जनाउँदो रहेछ? 9 पो जनाउँदो रहेछ। IX भनेको कति रहेछ त भाइ बहिनीहरू? 9 पो रहेछ। त्यसपछि कति छ त यहाँ? X छ। X भएको ठाउँमा कति छ यहाँ? 10 छ। भनेको मतलब रोमन सङ्ख्यामा X भन्नाले कति पो जनाउँदो रहेछ? स्याबास 10 जनाउँदो रहेछ। X भनेको कति रहेछ? 10 रहेछ। त्यसपछि के आयो यहाँ? XI आयो। XI भएको ठाउँमा कति छ ल हेर्नुहोस् त? स्याबास 11 छ। यसको मतलब के भयो? XI भनेको कति रहेछ? स्याबास 11 रहेछ। XI भनेको त कति पो रहेछ त भाइ बहिनीहरू? 11 पो रहेछ। अब यहाँ एउटा के बाँकी रह्यो? XII बाँकी रह्यो। यो XII भएको ठाउँमा यहाँ कति छ? स्याबास 12 छ। यसको मतलब रोमन सङ्ख्यामा XII भन्नाले के पो जनाउँदो रहेछ त? 12 पो जनाउँदो रहेछ। हामीले त 12 सम्म रोमन सङ्ख्याहरू पढिसक्यौँ। कति सजिलो पो रहेछ रोमन सङ्ख्याहरू त। मलाई एकचोटि फेरि भन्नुहोस् त भाइ बहिनीहरू, I भनेको कति हो? I भनेको 5 हो? होइन, भेरी गुड। I भनेको 1 हो। II भनेको स्याबास 2, III भनेको 3। त्यसपछि IB भनेको नि? IB भनेको 4। ल मलाई V भनेको कति हो ल भन्नुहोस् त? स्याबास V भनेको कति रहेछ? 5 रहेछ। V पछि कति छ यहाँ ल हेर्नुहोस् त? V पछि VI भनेको स्याबास 6। VII भनेको चाहिँ कति होला? 7। VIII भनेको चाहिँ कति होला? स्याबास 8। अब त्यसपछि IX भनेको चाहिँ कति? 9। X भनेको नि? स्याबास X भनेको त 10 रहेछ। XI भनेको चाहिँ 11। अब XII भनेको चाहिँ कति रहेछ त? स्याबास 12 रहेछ। भाइ बहिनीहरूले अब रोमन सङ्ख्या जान्नुभयो त? यता हेर्नुहोस् त, एउटा टेबल पनि छ यहाँ। ल हेर्नुहोस्, देवनागरिक सङ्ख्यामा 1 लाई 1 भनिए जस्तै 1 लाई हिन्दू अरेबिक सङ्ख्यामा कति भनियो? 1 भनियो। फेरि यो 1 लाई रोमन सङ्ख्यामा कति भनिँदो रहेछ? स्याबास I भनिने रहेछ। यसै गरी यो देवनागरिक सङ्ख्या 2 भए जस्तै रोमनमा कति भयो? II भयो। हिन्दू अरेबिकमा नि? स्याबास 2 भयो। यसै गरी देवनागरीमा 3 भए जस्तै 3 हो त? 3 भनेको त हिन्दू अरेबिक हो नि, हो कि होइन? हो त नि। 3 भए जस्तै देवनागरीमा 3 भए जस्तै हिन्दू अरेबिकमा स्याबास 3 हुँदो रहेछ। र त्यसलाई रोमनमा कसरी लेखिने रहेछ? III भनेर लेखिने रहेछ। त्यसै गरी देवनागरीमा 4 भए जस्तै हिन्दू अरेबिकमा कति भयो? स्याबास 4 भयो। अनि त्यसलाई रोमनमा कसरी लेख्ने 4 लाई? स्याबास IV भनेर लेखिने रहेछ। त्यसै गरी देवनागरीमा 5 भए जस्तै यहाँ हेर्नु त, हिन्दू अरेबिकमा कति लेखिँदो रहेछ? त्यसलाई 5 लेखिँदो रहेछ। र फेरि त्यसलाई रोमनमा चाहिँ कसरी लेख्ने रे? स्याबास V भनेर लेख्ने। यसै गरी देवनागरीमा 6 भए जस्तै हिन्दू अरेबिकमा चाहिँ कति हुँदो रहेछ? स्याबास 6 हुँदो रहेछ। यसलाई कति भन्ने रोमनमा?
VI भनेर लेख्ने। त्यसै गरी देवनागरिकमा 7 भए जस्तै हिन्दू अरेबिकमा कति हुने भयो? स्याबास 7 हुने भयो। र यसलाई फेरि रोमनमा कति लेखिने भयो त? स्याबास VII। कति रे? VII भनेर लेखिने भयो। त्यसै गरी देवनागरीमा 8 भए जस्तै हिन्दू अरेबिकमा कति लेखियो? त्यसलाई 8 लेखियो। र त्यसलाई रोमनमा कति लेखियो भाइ बहिनीहरू? स्याबास VIII। 3वटा आई, भी पछाडि कतिवटा आई? 3वटा आई, VIII भनेर लेखिने रहेछ। त्यसै गरी देवनागरीमा 9 भए जस्तै, 9 हो त? होइन, 9 त केमा हो? स्याबास हिन्दू अरेबिकमा हो। हिन्दू अरेबिकमा चाहिँ के लेखियो? 9 लाई 9 लेखियो। त्यसलाई रोमनमा कति लेखियो त भाइ बहिनीहरू? स्याबास आइयाक्स लेखियो। त्यसपछि देवनागरिकमा 10 भए जस्तै हिन्दू अरेबिकमा चाहिँ 10, त्यसलाई रोमनमा कति लेख्ने? स्याबास कति लेख्ने? याक्स लेख्ने। त्यसपछि देवनागरिकमा 11 भए जस्तै हिन्दू अरेबिकमा कति छ त? 11 लेख्ने रहेछ। र त्यसलाई रोमनमा कति लेख्ने? स्याबास याक्स आई भनेर लेख्ने। त्यसपछि देवनागरीमा 12 भए जस्तै हिन्दू अरेबिकमा कति लेख्ने रहेछ? 12 लेख्ने रहेछ। त्यसलाई फेरि रोमनमा कति लेख्ने? याक्स आई लेख्ने। यसरी हामीले रोमनमा पनि 1 देखि 12 सम्मका सङ्ख्याहरू रोमन सङ्ख्या पद्धतिबाट लेख्न र पढ्न जान्यौँ। अब फेरि सुरुबाट भन्नुहोस् त, सबैभन्दा पहिला के आउँछ रे रोमनमा? आई आउँछ। यहाँ नहेरिकन सम्झिने प्रयास गर्नुहोस् है त। आई पछाडि के आयो? आई। भेरी गुड। आई पछि स्याबास आई। त्यस पछाडि आइभी पछाडि के होला? भी। भेरी गुड। भी पछाडि VI पछि ल भन्नुहोस् त। स्याबास VII पछि भेरी गुड VIII। त्यसपछि कति होला? आइयाक्स पछाडि कति? स्याबास याक्स पछाडि भन्नुहोस् त। भेरी गुड याक्स आई पछाडि कति होला? याक्स आई भनेको 12। त्यसलाई देवनागरीमा 12 भन्ने। ल हेर्नुहोस् भाइ बहिनीहरू, अब तपाईहरूले 1 देखि 12 सम्म रोमन सङ्ख्यामा लेख्न सक्नुहुन्छ त? ल एकचोटि प्रयास गर्नुहोस् है त। यस पछाडि हामीले के गर्ने? अभ्यास गर्ने। 1 देखि 12 सम्मका रोमन सङ्ख्याहरू कापीमा लेख्नुहोस्। तपाईहरूको अभ्यासको प्रश्न नम्बर 1 मा त के रहेछ? ल हेर्नुहोस् त। 1 देखि 12 सम्मका रोमन सङ्ख्याहरू हामीले कहाँ लेख्नु पर्ने भयो? कापीमा लेख्नु पर्ने भयो। रोमन सङ्ख्यामा हो कि होइन? हो त नि। सबैभन्दा पहिला 1 लाई हामीले के लेख्ने भनेका छौँ? आई लेख्ने भनेको छ। अघि भर्खर सम्झेको कुरा। 1 पछाडि 2 लाई हामीले के लेख्ने भनेका छौँ? स्याबास आई। 2 पछाडि 3 लाई चाहिँ के लेख्ने रे भाइ बहिनीहरू? आई। 3 पछाडि कति? 4 लाई के लेख्ने? भी लेख्ने हो? होइन, 4 लाई के लेख्ने रे? आइभी लेख्ने। 4 पछाडि कति? 5 लाई के लेख्ने? स्याबास भी लेख्ने। 5 पछाडि कति? 6 लाई के लेख्ने? स्याबास VI लेख्ने। 6 पछाडि कति? 7 लाई कति लेख्ने? VII लेख्ने। त्यसपछि 7 पछाडि कति? 8 लाई कति लेख्ने? VII लेख्ने। 8 पछाडि कति भन्नुहोस् त? 9 लाई कति लेख्ने? आइयाक्स लेख्ने। 9 पछाडि कति? 10 लाई कति लेख्ने? भेरी गुड 10 लाई याक्स लेख्ने। 10 पछाडि कति? 11 लाई पनि याक्स लेख्ने हो कि होइन? होइन, 11 लाई कति लेख्ने? याक्स आई लेख्ने। 11 पछाडि कति? 12 लाई कति लेख्ने? स्याबास याक्स आई लेख्ने। यसरी भाइ बहिनीहरूले 1 देखि 12 सम्मका रोमन सङ्ख्याहरू कापीमा लेख्न सक्नुहुन्छ त? भेरी गुड। अब अर्को प्रश्न हेर्नुहोस् है त। प्रश्न नम्बर 2 मा के रहेछ? तलको तालिका कापीमा सारी खाली कोठामा मिल्ने रोमन सङ्ख्या लेख्नुहोस् भनेको छ। ल हेर्नुहोस् यहाँ कति छ? आई छ। आई भनेको कति हो? 3 हो। 3 भन्दा अगाडि 2वटा कोठा खाली छ भनेपछि कति हुनु पर्यो? 3 भन्दा अगाडि 2 भन्दा अगाडि कति?
1 भनेपछि यहाँ त 1 लाई के भन्ने भनेको छौँ हामीले स्याबास आई भन्ने भनेको छ। यहाँ कोठामा कति हुने भयो आई हुने भयो। आई पछाडि आई आई कापीमा लेख्नुस् है। अहिले मिल्यो कि मिलेन अहिले जाँच्नुपर्छ। आई आई पछि कति भयो ओ आई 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 भयो। त्यस पछाडि यो खाली कोठामा कति लेख्ने होला स्याबास आई भी लेख्ने। आई भी पछाडि यहाँ कति छ है भी छ। भी पछाडि यो खाली कोठामा कति होला भी भनेको 5 5 पछाडि 6 6 लाई कति लेख्ने रे स्याबास भी आई लेख्ने। भी आई पछाडि कति हुने भयो यो कोठामा 7 लेख्नलाई भेरी गुड भी आई आई हुने भयो। त्यसपछि यो खाली कोठामा ओ भी आई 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 हुने भयो त्यो भनेको 8। त्यसपछि यहाँ कति छ आई एक्स छ। आई एक्स भनेको त 9 भयो। 9 पछाडि यहाँ कति स्याबास 10 10 लाई के लेख्ने ओ एक्स लेख्ने। मिल्यो कि मिलेन ल हेर्नुस् त है। हो पहिला सुरुमा आई त्यसपछि आई आई। अब यो आई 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 भएको ठाउँमा यहाँ आई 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 नै छ। त्यसपछि खाली ठाउँमा कति राख्ने भनेको थियो अघि आई भी भनेको 4 भने हो कि हैन हो त नि। त्यसपछि भी को ठाउँमा भी नै भयो। यो खाली ठाउँमा कति छ यहाँ है भी आई। यो खाली ठाउँमा भी आई आई फेरि यो खाली ठाउँमा भी आई आई आई। अब यो खाली ठाउँ छ त यहाँ होइन आई एक्स भएको ठाउँमा कति छ आई एक्स नै छ। आई एक्स पछि यो खाली ठाउँमा कति लेखेको थियो अघि स्याबास एक्स लेखेको थियो। कति रहेछ यहाँ पनि एक्स नै रहेछ। मिल्यो त तपाईहरुको स्याबास। अब प्रश्न नम्बर 3 मा हेर्नुस् त के लेखिएको छ। तल दिएका रोमन संख्यालाई हिन्दू अरेबिकमा लेख्नुहोस्। यहाँ त रोमन संख्याहरू दिएको रहेछ। रोमन संख्यालाई हामीले केमा लेख्ने भनेका छौँ ओ हिन्दू अरेबिकमा। एउटा उदाहरण पनि गरेको छ यहाँ त आई भी भनेको हिन्दू अरेबिकमा कति हुने भयो स्याबास 4 हुने भयो। अब यो भी आई आई भनेको कति होला ल सम्झिनुस् त। म यहाँ एउटा चार्ट पनि टाँस्छु चार्ट पेपर यहाँ पनि हेर्ने है त। भाइ बहिनीहरू यहाँ हेर्नुस् त मैले यहाँ 3 वटा संख्या पद्धतिहरू लेखेको छु। यहाँ पहिला सुरुमा के रहेछ ओ देवनागरी संख्या। देवनागरी तपाईहरुलाई आउँछ नि हो कि हैन हो त नि। ल गन्ती गर्नुस् त 1 2 3 4 5 6 7 8 9 10 11 12 यसरी तपाईहरुलाई त अझ 12 भन्दा पनि बढीसम्म आउँछ। तर आज हामीले 1 देखि 12 सम्मका रोमन संख्याहरू पढिरहेको कारणले देवनागरी संख्या पनि कतिसम्म मात्र लेखेको छ यहाँ ओ 12 सम्म लेखा छ। यसपछि यी के संख्याहरू होलान् स्याबास हिन्दू अरेबिक संख्याहरू। यो पनि तपाईहरुलाई गन्ती गर्न आउँछ 1 2 3 4 5 6 7 8 9 10 11 12। अब यहाँ लास्टमा चाहिँ के रहेछ स्याबास रोमन संख्या। रोमन संख्यामा त 1 भनेको कति रहेछ हो आई। त्यसपछि आई आई अनि आई आई आई। त्यसपछि कति स्याबास आई भी अनि भी भी पछाडि कति भी आई पछि स्याबास भी आई आई। त्यसपछि कति होला सो भी आई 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 अनि त्यसपछि भेरी गुड आई एक्स। त्यसपछि एक्स अनि कति एक्स आई। त्यस पछाडि कति एक्स आई आई। अब हामीले किताबमा भएको अभ्यासलाई हेर्नुस् त भाइ बहिनीहरू। यहाँ रोमन संख्यामा दिएको छ। यसलाई चाहिँ हामीले केमा लेख्न पर्ने भेरी गुड हिन्दू अरेबिकमा लेख्न पर्ने। अब यो भी आई आई भनेको हिन्दू अरेबिकमा कति होला यहाँबाट हेर्नुस् त यो भी आई आई भनेको त यहाँ छ भी आई आई भनेपछि यो हिन्दू अरेबिकमा यसको सिधा हेर्दा भी आई आई भनेको त कति पो रहेछ स्याबास 7 पो रहेछ। अब हामीले यसै गरी लेख्दियौँ यहाँ क नम्बरमा के छ भी आई आई। भी आई आई भनेको कति रहेछ 7 रहेछ। त्यसै गरी ख नम्बरमा के छ ल हेर्नुस् त। ख नम्बरमा भी आई छ। भी आई भनेको ल हेर्नुस् यो रोमन संख्यामा भी आई भनेको त हिन्दू अरेबिक संख्यामा कति पो रहेछ हिन्दू अरेबिक संख्यामा स्याबास 6 पो रहेछ। भी आई भनेको कति रहेछ 6 रहेछ। त्यसपछि अब त तपाईहरुले आफै भन्न सक्नुहुन्छ आई भी भनेको कति होला ल हेर्नुस् त यहाँ आई भी भनेको हिन्दू अरेबिक संख्यामा कति रहेछ स्याबास 4 रहेछ। ल अब मलाई नहेरिकन आई एक्स भनेको कति ल भन्नुस् त। आई एक्स भनेको 10 हो कि हैन
होइन, भेरी गुड। आइयाक्स भनेको 9 हो कि होइन होला? ल हेर्नुहोस् त है। हो, यहाँ आइयाक्स छ। आइयाक्स भनेको हिन्दू अरेबिकमा कति पो रहेछ? स्याबास, 9 पो रहेछ। त्यसपछि याक्स भनेको कति होला? भेरी गुड, याक्स भनेको 10। अब आई भनेको चाहिँ हो, आई भनेको 1। अब यहाँ कति आयो? VIII। VII भनेको कति होला? ल हेर्नुहोस् त। VIII भनेको भेरी गुड 8 रहेछ। त्यसपछि यहाँ दुईटा आई छ। दुईटा आई भनेको स्याबास 2। आई भनेको कति रहेछ? 2 रहेछ। अब यहाँ कतिवटा आई? 3वटा आई। आई भनेको कति? स्याबास 3। अब यहाँ कति छ त यसमा? याक्स आई भनेको कति? स्याबास 11। अब यो कति हो? याक्स आई भनेको नि स्याबास 12। अब यहाँ लास्टमा कति छ? अन्तिममा 6 नम्बरमा भी भनेको त 6 हो कि होइन? स्याबास, होइन, भी भनेको कति रहेछ? 5 रहेछ। भी भनेको कति हो? 5। अब भाइ बहिनीहरूले रोमन सङ्ख्या लेख्न जान्नुभयो नि, हो कि होइन? 1 देखि 12 सम्म हो त नि। अब यो रोमन सङ्ख्या कसरी अगाडि बढ्दै गएको छ? ल हेर्नुहोस् त। पहिला सुरुमा 1 लेख्नलाई हामीले कति लेख्यौँ? एउटा आई लेख्यौँ। त्यसपछि 2 लेख्नलाई कति लेख्यौँ? स्याबास, दुईटा आई लेख्यौँ। 3 लेख्नलाई कति लेखेका छौँ? हो, 3वटा आई। अब 4 लेख्नलाई 4वटा आई लेखेको छ त यहाँ? छैन। त्यो आईलाई 3 चोटि भन्दा बढी दोहोऱ्याउन मिल्दो रहेछ त? मिल्दो रहन्छ। भेरी गुड। 1 लाई आई लेख्यौँ। 2 लाई फेरि यसैलाई 2 चोटि आई लेख्यौँ। 3 लाई यसैलाई 3 चोटि आई लेख्यौँ। 4 लाई चाहिँ किन आई नलेख्या? हो, आईलाई चाहिँ 3 चोटि भन्दा बढी दोहोऱ्याउन नमिल्ने रहेछ। अब 4 चाहिँ कसरी लेखा छ? ल हेर्नुहोस् त। भी लेखा छ। भी भनेको त कति हो? 5 हो। अनि यो आई भनेको कति हो? 1 हो। ठुलोको अगाडि के लेखा छ? सानो लेखा छ। यसरी भी को अगाडि आई लेख्दाखेरि त 5बाट 1 घट्दो रहेछ। ठुलोको अगाडि सानो लेख्यो भने के हुँदो रहेछ? एउटा घट्दो रहेछ। त्यसैले यहाँ अगाडि जति लेखेको छ त्यति घट्छ। यो भी को अगाडि आई लेखा छ। भी भनेको 5, आई भनेको 1। 5बाट 1 घटाउँदा कति? स्याबास 4। यसरी 4 लेखिएको रहेछ। अब भी भनेको त 5 भइहाल्यो। अब अघि ठुलोको अगाडि सानो लेखा थियो, अहिले ठुलोको पछाडि सानो लेखा छ। ठुलोको अगाडि लेख्दाखेरि के भएको थियो? हो, घट्या थियो। अब ठुलोको पछाडि सानो लेख्दाखेरि त के हुन्छ? जोडिन्छ। ल हेर्नुहोस् है त। भी को पछाडि आई छ। भी भनेको कति? 5 र आई भनेको 1। 5 र 1 ले कति? 6। त्यसपछि फेरि के भयो त? भी भनेको 5, दुईवटा आईले कति भयो? स्याबास 2 भयो। 5 र 2 कति? 7। त्यसै गरी भी पछाडि यहाँ कतिवटा आईहरू लेखियो? हो, 3वटा। भी भनेको 5, 3वटा आई भनेको 3। 5 र 3 ले कति? 8। अब 9 लेख्नलाई भी पछाडि 4वटा आई लेख्ने हो त? होइन। 4वटा आई दोहोऱ्याउन मिल्छ त? मिल्दैन। आईलाई त हामीले कतिचोटिसम्म मात्र लेख्न मिल्छ? भेरी गुड, 3 चोटिसम्म लेख्न मिल्छ। त्यसो हो भने के गर्ने त? अब अघिको जस्तै ठुलोको अगाडि सानो लेखिदिने। यो भन्दा ठुलो यहाँ याक्स छ। 10 भनेको याक्स हो। 10बाट 1 घटाइदिँदा त कति हुन्छ? स्याबास 9 हुन्छ। त्यसैले याक्सको अगाडि कति लेख्यौँ हामीले? स्याबास आई लेख्यौँ। यो हुँदाखेरि 10बाट 1 गर्दा कति भयो? 9 भयो। त्यसै गरी 10 लाई हामीले कति लेख्यौँ? याक्स लेख्यौँ। अब त के भयो? याक्सको अगाडि हो त? होइन, पछाडि थप्यो भने के हुन्छ भनेको छ? जोडिन्छ भनेको छ। याक्सको पछाडि 1 लेखियो, 11 भयो। 10 र 1 कति भयो? 11 भयो। फेरि याक्सको पछाडि 2 भयो। हेर्नुहोस् है त, दुईटा आई हो नि त? दुईटा आई भनेको 2 हो। अनि 10 र 2 गर्दा कति भयो? 12 भयो। यसरी हामीले रोमन सङ्ख्यामा आईलाई 4 चोटि दोहोऱ्याउन मिल्दो रहेछ त? मिल्दो रहन्छ। कति चोटिसम्म मात्र दोहोऱ्याएर लेख्न मिल्ने रहेछ? स्याबास 3 चोटिसम्म दोहोऱ्याएर लेख्न मिल्ने रहेछ। अब तपाईँहरूको किताबको अभ्यासको प्रश्न नम्बर 4 मा हेर्नुहोस् त के लेखेको छ? तल दिएका सङ्ख्यालाई रोमन सङ्ख्यामा लेख्नुहोस् भनेको छ। यहाँ चाहिँ केमा दिएको होला? यो 5, 7, 8, 9 भनेको चाहिँ कुन सङ्ख्या पद्धति हो? स्याबास हिन्दू अरेबिक सङ्ख्या पद्धतिमा दिएको छ। यी हिन्दू अरेबिक सङ्ख्याहरूलाई त हामीले केमा पो चेन्ज गर्न पर्ने भयो? स्याबास रोमन सङ्ख्यामा। अब
5 भनेको रोमन सङ्ख्यामा कति होला? 5 भनेको हिन्दू अरेबिकमा 5 भनेको रोमन सङ्ख्यामा VI हो त? होइन। कति हो? स्याबास, भी होला। हेर्नुहोस् त है, हिन्दू अरेबिकमा 5 भनेको कति रहेछ? रोमनमा भी रहेछ। अब हामीले यसलाई व्हाइट बोर्डमा म गर्छु, तपाईँहरूले चाहिँ कहाँ गर्ने? कापीमा गर्ने। सबैले कापीमा गर्न थाल्नुहोस् है त। क नम्बरमा हेर्नुहोस् त 5 लेख्या छ। 5 भनेको हिन्दू अरेबिक भयो। हिन्दू अरेबिक सङ्ख्यामा 5 भन्नाले रोमन सङ्ख्यामा कति हुँदो रहेछ? स्याबास, भी हुँदो रहेछ। 5 भनेको कति रहेछ त? भी रहेछ। त्यसै गरी ख नम्बरमा कति दिया छ यहाँ हेर्नुहोस् त। ख नम्बरमा कति छ यहाँ? 7 छ। 7 कि 7? 7। गुड। 7लाई चाहिँ के लेख्ने होला त रोमनमा? हिन्दू अरेबिकमा यहाँ 7 छ। 7 भनेको त कति रहेछ? स्याबास, VI पो रहेछ। यसै गरी म यहाँ भनिदिन्छु, तपाईँहरूले आफ्नो कापीमा लेख्नुहोस् है त। ग नम्बरमा हेर्नुहोस् त। ग नम्बरमा के छ? स्याबास, 8 छ। 8लाई के लेख्ने हामीले रोमनमा? भेरी गुड। 8 भनेको त VII हो। त्यसै गरी अब घ नम्बरमा हेर्नुहोस् त भाइ बहिनीहरू। स्याबास, 9 छ। 9लाई त कति सजिलो भनिसक्नु भयो। कति रे? 9 भनेको 9 भनेको कति रहेछ? IX रहेछ। अब यो तालिका नहेरिकन भन्नुहोस् त ल, 12लाई कति भन्ने होला? स्याबास, 12लाई XII भन्ने। 11लाई नि? भेरी गुड। 11लाई कति भन्ने रहेछ? XI भन्ने रहेछ। त्यसै गरी 4लाई कति भन्ने? स्याबास, 4लाई कति रे? IV। हामीले अघि पनि भनेको, भी को अगाडि I लेखेको अनि 5 बाट 1 घटाएर कति भएको? 4 भएको भनेर भने हो कि होइन? हो त नि। भी भनेको VI हो त? होइन, IB भनेको कति रहेछ? 4 रहेछ। त्यसै गरी 3 भनेको स्याबास, 3 वटा I दोहोऱ्याएर लेखेका छौँ हामीले। I 3 भनेको कति रहेछ? I रहेछ। त्यसै गरी तपाईँहरूको किताबको अभ्यासको 5 नम्बरमा हेर्नुहोस् त भाइ बहिनीहरू। तल दिएका सङ्ख्यालाई रोमन सङ्ख्यामा लेख्नुहोस् भनेको छ। अब हामीले यसलाई केमा लेख्नु पर्यो? रोमनमा लेख्नु पर्यो। यहाँ चाहिँ कुन सङ्ख्या पद्धतिमा दिएको छ? स्याबास, देवनागरीमा दिया छ। यो देवनागरीमा दिएको सङ्ख्यालाई हामीले केमा लेख्नु पर्यो? रोमनमा लेख्नु पर्यो। ल आउनुहोस् रोमनमा लेखिहेरौँ है त। म व्हाइट बोर्डमा लेख्छु, तपाईँहरूले कहाँ लेख्ने रे? स्याबास, कापीमा लेख्ने। सबैजनाले क नम्बरमा कति छ? 5 छ। 5 भनेको देवनागरी सङ्ख्या भयो। अब यहाँ 5 भनेको त यसलाई हामीले केमा लेख्नु छ? अब रोमनमा लेख्नु छ। अब यहाँ रोमनमा हेर्नुहोस् त है, 5 को सिधा कति रहेछ यहाँ? स्याबास, भी रहेछ। भनेपछि 5 भनेको त रोमनमा कति पो रहेछ? भी रहेछ। त्यसै गरी ख नम्बरमा हेर्नुहोस् त कति छ? स्याबास, 7। 7लाई हामीले रोमनमा कति लेख्ने होला? सम्झिनुहोस् है छिटो। 7 भनेको कति? 7 भनेको 5 6 7। 5लाई कति भन्ने? भी भन्ने। त्यसको पछाडि 1 थप्दिएपछि कति भयो? VI भनेको 6 भयो। त्यसको पनि पछाडि 1 थप्दिएपछि कति भयो? स्याबास, VII भनेको कति रहेछ त? 7 रहेछ। ल हेर्नुहोस् है, VII भनेको कति हो त? 7 हो। त्यसै गरी ग नम्बरमा हेर्नुहोस् त भाइ बहिनीहरू। 8 लेखेको छ। 8 भनेको रोमनमा कति होला? ल अघि 7 सम्म हामीले VII लेख्यौँ। यसको पछाडि कति थप्नु पर्यो? अब I थप्नु पर्यो। भेरी गुड। VII भनेको कति रहेछ? 8। ल हेर्नुहोस्, 8 को सिधा हेर्नुहोस् त कति छ? स्याबास, VII। त्यसै गरी घ नम्बरमा हेर्नुहोस् त भाइ बहिनीहरू। घ नम्बरमा कति छ? 11। 11 भनेको कति होला? 11 भनेको 10 र 1 हो। 10लाई हामीले कति लेख्थ्यौँ? स्याबास, याक्स लेख्थ्यौँ। अब याक्सको पछाडि I थप्ने कि अगाडि I थप्ने? हामीलाई त जोड्नु परेको छ। जोड्नलाई कहाँ थप्ने? स्याबास, पछाडि थप्ने। अब यहाँ हेर्नुहोस् है, 11 भनेको त कति रहेछ? याक्स भनेको 10। 10 र I भनेको 1। 10 र 1ले कति भयो? 11 भयो। यसै गरी अब हेर्नुहोस् है, यहाँ ङ नम्बरमा कति छ? स्याबास, 12 छ। 12 पनि कति सजिलो। 11 पछाडि 12 आउने त हो नि, हो कि होइन? हो। 12लाई चाहिँ के गर्ने त? यहाँ याक्सको पछाडि एउटा I छ, 11 भयो। अब फेरि यसको पछाडि के थपिदिने? स्याबास, अर्को एउटा I थपिदिने। याक्स I भनेको कति भयो? 12 भयो। अब
च नम्बरमा चाहिँ के छ? स्याबास 10 छ। 10 लाई कति लेखेका छौँ हामीले? भेरी गुड। च नम्बरमा 10 छ। 10 लाई कति लेखेको? स्याबास एक्स लेख्ने। ल हेर्नुहोस् हो कि होइन? 10 भनेको कति रहेछ? रोमन सङ्ख्यामा एक्स रहेछ। त्यसै गरी यो देवनागरीमा 2 छ 6 नम्बरमा। 2 भनेको रोमनमा कति होला? हो पहिला सुरुमा 1 भनेको एउटा आई, त्यसपछि 2 भनेको कतिवटा आई हुने भयो? स्याबास 2 वटा आई हुने भयो। 6 नम्बरमा 2 छ। 2 भनेको त 1 2 वटा आई हुने भयो। त्यसै गरी ज नम्बरमा हेर्नुहोस् त भाइ बहिनीहरू कति छ? 1 छ। 1 भनेको त कति सजिलो? आई लेखिदिने एउटा आई। ज नम्बरमा 1 भनेको कति रहेछ? आई रहेछ। अब यसरी भाइ बहिनीहरूलाई देवनागरी सङ्ख्यालाई रोमनमा लेख्न आयो त? स्याबास एकचोटि फेरि सम्झिनुहोस् त। 1 लाई कति लेख्ने रे? हो आई लेख्ने। 2 लाई आई। 3 लाई नि? स्याबास आई। 4 लाई कति लेख्ने? हो आई भी। 5 लाई ल भन्नुहोस् त? स्याबास भी। 6 लाई कति लेख्ने होला? स्याबास 6 लाई कति लेख्ने रहेछ? भिआई लेख्ने रहेछ। 7 लाई हो भिआई। 8 लाई नि? स्याबास भिआई। 9 लाई कति? हो आइएक्स। 10 लाई नि? 10 लाई एक्स। 11 लाई एक्स आई। 12 लाई चाहिँ एक्स आई लेख्ने। यसै गरी तपाईँहरूको किताबको प्रश्न नम्बर 6 मा हेर्नुहोस् त भाइ बहिनीहरू, तल दिएका सङ्ख्यालाई देवनागरिकमा लेख्नुहोस् भनेको छ। तल कस्ता सङ्ख्याहरू हुने? स्याबास रोमन सङ्ख्याहरू हुन्। यहाँ त रोमन सङ्ख्यामा पो दिएको रहेछ। रोमन सङ्ख्यालाई हामीले केमा लेख्नु पर्यो? अब देवनागरीमा लेख्नु पर्यो। ल आउनुहोस् म कहाँ लेख्छु? व्हाइट बोर्डमा लेख्छु। तपाईँहरूले कहाँ लेख्ने? कापीमा लेख्ने सबैजनाले है त। अब हेर्नुहोस् त क नम्बरमा कति छ? आई छ। आई भनेको कति होला? 2 वटा आई भयो। 2 वटा आई भनेको कति हुने भयो? स्याबास एउटा आई भनेको 1, अर्को पनि आई भनेको 1। 2 वटा आई भनेपछि त कति भयो? 2 भयो। भेरी गुड। क नम्बरमा कति छ? आई छ। एउटा आई भनेको 1, अर्को आई भनेको पनि 1। 2 वटा आई भनेको त कति भयो? 2 भयो। त्यसै गरी ख नम्बरमा कति छ? स्याबास भिआई छ। ल हेर्नुहोस् है भाइ बहिनीहरू, ठुलो सङ्ख्या अगाडि छ कि पछाडि छ? स्याबास अगाडि छ। अगाडि भएपछि पछाडि सानो सङ्ख्या छ भने जोडिन्छ। भी भनेको कति भयो? स्याबास 5 भयो। 5 र 1 गर्दा कति भयो? स्याबास 6 भयो। 5 र 1 ले कति भयो? 6 भयो। त्यसै गरी ग नम्बरमा कति छ? भिआई छ। अब फेरि अगाडि ठुलो छ, पछाडि के छ? सानो छ भनेपछि के हुने भयो? जोडिने भयो। भी भनेको कति? हो 5 अनि 2 वटा आई 2 वटा आई भनेको 2। 5 र 2 ले कति भयो त? 7 भयो। त्यसै गरी घ नम्बरमा हेर्नुहोस् त भाइ बहिनीहरू कति छ? आई छ। आई भनेको त के हो? सबैलाई थाहा भइसक्यो। अब आई भनेको त हो 1 हो। एउटा मात्र आई छ, त्यसैले 1 भयो। त्यस पछाडि ङ नम्बरमा हेर्नुहोस् त कति छ? ङ नम्बरमा एक्स आई छ। अब यहाँ पनि ठुलो सङ्ख्या अगाडि, पछाडि सानो सङ्ख्या छ भनेपछि के हुने भयो? जोडिने भयो। एक्स भनेको कति? स्याबास 10। अब आई भनेको कति रे? 1। 10 र 1 ले कति भयो? 11। एक्स आई भनेको त कति रहेछ? भेरी गुड 11 रहेछ। त्यसै गरी च नम्बरमा कति छ? ल हेर्नुहोस् त आई भी छ। यहाँ त उल्टो छ। ल हेर्नुहोस् सानो सङ्ख्या पो अगाडि छ त, ठुलो सङ्ख्या कता छ? पछाडि छ। ठुलो सङ्ख्या पछाडि हुँदा त के हुन्छ? घट्छ। ठुलो सङ्ख्या भनेको कति छ? यहाँ अहिले भी छ। भी भनेको कति? 5। 5 को अगाडि कति छ? 1 छ भनेपछि त घट्ने भयो। 5 बाट 1 घटाउँदा कति भयो? स्याबास 4 भयो। त्यसैले आई भी भनेको कति रहेछ? 4 रहेछ। त्यसै गरी 6 नम्बरमा हेर्नुहोस् त भाइ बहिनीहरू कति छ? आई। 3 वटा आई भनेको त 1 1 1। 3 वटा 1 हो नि त, कति भयो? 3 भयो। त्यसै गरी ज नम्बरमा कति छ? स्याबास भी छ। भी भनेको कति? हो 5। अब भाइ बहिनीहरूले आज त कति धेरै कुराहरू जान्नु भइसक्यो। के जान्नु भएछ? 1 देखि 12 सम्मका सङ्ख्यालाई रोमन सङ्ख्यामा लेख्न जान्नु भएछ। एकचोटि फेरि सम्झिनुहोस् त। 1 लाई कति लेख्ने? आई। आई पछाडि
आई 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 पछाडि नि स्याबास आई आई आई। त्यसपछि कति आई भी पछि कति होला भी पछाडि भी आई पछाडि नि भी आई पछाडि भी आई पछाडि कति हो आइयाक्स पछाडि याक्स पछाडि याक्स आई अनि याक्स आई पछाडि स्याबास याक्स आई। यसरी हामीले आज 1 देखि 12 सम्म रोमन सङ्ख्यामा लेख्न जान्यौँ। भाइ बहिनीहरू आजलाई यति नै। यसै गरी फेरि अर्को कक्षामा भेट्नेछौँ। त्यतिन्जेलसम्मलाई नमस्ते।